everyone, welcome back to my YouTube channel. So आज चाहिँ म हजुरलाई चाहिँ सिकाउँछु हजुरले अलाइट मोसनबाट चाहिँ ब्लर इफेक्ट कसरी राख्न सक्नुहुन्छ। कति जनाले चाहिँ हजुरले देख्न सक्नुहुन्छ भिडियोको फर्स्टमा या फेरि बीचमा या फेरि लास्टमा पनि उहाँहरुले ब्लर इफेक्टहरु राख्नुहुन्छ, जस्तै कि लेन्स ब्लर इफेक्ट अनि अरु ब्लर इफेक्टहरु छ जुन कि एकदम धेरै नै राम्रो देखिन्छ हजुरले आफ्नो भिडियोमा राखिसकेपछि। सो आज म हजुरलाई चाहिँ यो भिडियोमा सिकाउँछु, हजुरले लास्टसम्म हेर्नु होला। प्लस हजुरले चाहिँ अलाइट मोसनबाट चाहिँ ब्ल्याक इफेक्ट कसरी राख्ने, ब्राउन इफेक्ट कसरी राख्ने अनि प्लस हजुरले चाहिँ क्वालिटी कसरी बढाउन सक्नुहुन्छ, त्यो सबैको ट्युटोरियल अलरेडी मैले आफ्नो च्यानलमा हालेको छु। लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो यो भिडियोमा म मात्र हजुरलाई चाहिँ ब्लर इफेक्ट आफ्नो भिडियोमा कसरी राख्ने र एडजस्ट गर्ने भनेर सिकाउँछु। सो यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु लिएर आउने छु र हजुरले चाहिँ कमेन्ट गर्नु होला हजुरलाई चाहिँ के रिलेटेड टपिकमा चाहिँ भिडियो चाहिएको छ। सो धेरै ढिला नगरिकन इट्स मी सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट दी भिडियो। सो आज चाहिँ म अलाइट मोसनको सबै ब्लर इफेक्ट चाहिँ आफ्नो भिडियोमा राखेर एडजस्ट गरेर देखाउँछु र हजुरहरूले पनि त्यस्तै गरी नै एड गर्न सक्नुहुन्छ आफ्नो भिडियोजहरुमा र एडजस्ट गर्न सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ मैले अलाइट मोसनलाई चाहिँ ओपन गरे। अलाइट मोसनलाई ओपन गरिसकेपछि चाहिँ हजुरले प्लसको आइकनमा चाहिँ क्लिक गर्न होला। त्यसपछि हजुरले चाहिँ कुन चाहिँ रेशियोमा चाहिँ भिडियो हजुरको कुन चाहिँ रेशियोमा सेलेक्ट गर्नु छ त्यो रेशियोलाई सेलेक्ट गरेर हजुरले क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि तलपट्टि हजुरले प्लसको आइकन देख्नुहुन्छ, त्यसपछि इमेज एन्ड भिडियो देख्नुहुन्छ, त्यसमा क्लिक गरेर भ्यू अलमा क्लिक गरेर हजुरले एउटा भिडियो सेलेक्ट गर्न होला। सो अहिले चाहिँ एक्जाम्पलको लागि मैले यहाँनिर यो भिडियो सेलेक्ट गरेर देखाउँछु, यसमा ब्लर इफेक्टहरु एड गरेर देखाउँछु। सो फाइनली मैले यो भिडियो चाहिँ यसमा सेलेक्ट गरिसकेको छु। सेलेक्ट गरिसकेपछि हजुरले आफ्नो कुनै पनि भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले पनि अरु भिडियोहरुमा एडिट गरेको थियो ब्लर इफेक्ट, हजुरले चाहिँ यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब म यो भिडियोलाई चाहिँ स्प्लिट गर्छु, यसको पार्ट स्प्लिट गर्छु, हजुरले लास्टसम्म हेर्नुस्। र म चाहिँ अब कर्सरलाई चाहिँ सुरुमा लिएर जान्छु र कर्सरलाई सुरुमा लग्ने बित्तिकै मलाई कहाँदेखि कहाँसम्म स्प्लिट गर्नु छ मैले र्यान्डमली स्प्लिट गर्छु, बिकज मैले सबै एउटा पार्टमा एउटा ब्लर इफेक्ट एड गरेर देखाउँछु र एडजस्ट गरेर देखाउँछु। र हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर सबै पार्ट चाहिँ स्प्लिट गरिसकेको छु। अब हजुरले चाहिँ लास्टसम्म हेर्नु होला, मैले सबै ब्लर इफेक्ट यसमा एड गरेर एडजस्ट गरेर देखाउँछु। यति गरिसकेपछि मैले चाहिँ अब फर्स्टको क्लिपलाई चाहिँ सेलेक्ट गर्छु, त्यसपछि इफेक्टमा क्लिक गरेर एड इफेक्टमा क्लिक गरेर हजुरले ब्लरको अप्सन देख्नुहुन्छ। ब्लरमा गइसकेपछि हजुरले सुरुमा बक्स ब्लर भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा मैले क्लिक गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गरेँ। अब यतिको गरिसकेपछि चाहिँ हजुरले चाहिँ साइडमा की फ्रेम देख्नुहुन्छ, सो त्यो की फ्रेममा क्लिक गर्नु होला। त्यसपछि हजुरले तल स्ट्रेन्थ देख्नुहुन्छ, त्यसलाई चाहिँ हजुरले कतिसम्म राख्नु छ त्यतिसम्म नै राख्नु होला। त्यसपछि अब चाहिँ कहाँनिर चाहिँ ब्लर पुरै हटाउनु छ हजुरलाई चाहिँ ब्लर इन र ब्लर आउट कहाँनिर गर्ने हो भनेर। सो हजुरले चाहिँ त्यहाँनिर फेरि की फ्रेम लगाएर हजुरले चाहिँ स्ट्रेन्थलाई कम गरिदिनु होला। 0 मा राखेपछि हजुरको ठ्याक्क ब्लर इन र ब्लर आउट त्यहीँबाट हुन्छ। सो हजुरलाई धेरै गाह्रो पर्दैन, एकदम इजी छ। सो यो चाहिँ इजी ब्लर इफेक्ट थियो। अब फेरि म इफेक्टमा क्लिक गर्छु, एड इफेक्टमा गएर फेरि म अर्को ब्लर इफेक्ट सेलेक्ट गर्छु, बट माथिको चाहिँ तीनटै ब्लर इफेक्ट सेम तरिकाले एडिट गर्न सक्नुहुन्छ। सो त्यही भएर मैले चाहिँ इनर ब्लर इफेक्ट भन्ने सेलेक्ट गरेँ। यो सेलेक्ट गरिसकेपछि चाहिँ यो पनि हल्का सेम नै छ जुन हामीले अगाडि गरेको थियौँ। सो हजुरले पनि यस्तै गरी की फ्रेम लगाएर हजुरले चाहिँ स्ट्रेन्थ यस्तै गरी एडजस्ट गर्न सक्नुहुन्छ। सो यो पनि एकदम धेरै नै इजी छ, हजुरले नर्मली यस्तै गरी आफ्नो भिडियोमा ब्लर राख्नु होला। त्यसपछि सेकेन्ड पार्ट फेरि सेलेक्ट गरेर म फेरि अर्को ब्लर इफेक्ट सेलेक्ट गर्छु, लेन्स ब्लर। अब यो ब्लर इफेक्टमा चाहिँ हजुरले सेन्टर देख्नुहुन्छ, त्यसमा एक्स र वाई देख्न सक्नुहुन्छ। हजुरले चाहिँ की फ्रेम लगाउँदै एडजस्ट गर्दै जानुपर्ने हुन्छ, अदरवाइज हजुरले स्क्रिनमै ट्याप गरेर पनि हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यसरी नै एडजस्ट गरेँ, यसले चाहिँ साइडमा ब्लर गराउँछ। सो फाइनली मैले यसलाई चाहिँ एडजस्ट गरिसकेको छु, यसलाई धेरै एडजस्ट गर्नुपर्ने जरुरी छैन, एकदम इजी छ, धेरै गाह्रो पनि छैन। सो मैले फेरि अर्को क्लिप चाहिँ सेलेक्ट गर्छु, त्यसमा चाहिँ फेरि इफेक्टमा क्लिक गरेर म फेरि अर्को चाहिँ ब्लर इफेक्ट सेलेक्ट गर्छु जुन चाहिँ लिनियर स्ट्रिक्स भन्ने चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरले टिकटकमा धेरै ट्रेन्डिङमा देखिरहनु भएको होला, लाइक फर यूहरुमा। सो यसमा पनि मैले की फ्रेम लगाउँदै हजुरले चाहिँ यहाँनिर स्ट्रेन्थ अल्फा हजुरले यहाँनिर एंगल सबै यहाँनिर एडजस्ट गर्दै यसरी एडिट गर्न सक्नुहुन्छ, धेरै गाह्रो छैन। त्यसपछि ब्लर इन कहाँनिर गर्ने, ब्लर आउट कहाँनिर गर्ने, ब्लर आउट जहाँनिर गर्ने हो त्यहाँनिर हजुरले चाहिँ की फ्रेम लगाएर डाइरेक्ट स्ट्रेन्थलाई कम गरिदिन सक्नुहुन्छ।
अब फेरि एउटा क्लिपलाई सेलेक्ट गरेर एड इफेक्टमा गएर चाहिँ म चाहिँ मोजिक ब्लर इफेक्टलाई चाहिँ सेलेक्ट गर्छु। अब यसलाई सेलेक्ट गरिसकेपछि चाहिँ फेरि म चाहिँ की फ्रेम लगाउँदै साइज र अफसेटलाई चाहिँ मैले त्यहाँनिरबाट एडजस्ट गर्छु। ब्लर आउट गर्ने बेलामा की फ्रेम लगाएर हजुरले चाहिँ साइजलाई चाहिँ कम गरिदिन सक्नुहुन्छ। धेरै गाह्रो छैन, लाइक यस्तै गरी नै हजुरले एडजस्ट गर्नु होला। यो पनि ब्लर इफेक्ट सकिसकेपछि अब फेरि म नेक्स्ट ब्लर इफेक्ट चाहिँ हजुरलाई चाहिँ एडजस्ट गरेर देखाउँछु। फेरि इफेक्टमा क्लिक गर्छु, त्यसपछि मैले चाहिँ यहाँनिर स्पिन स्ट्रिक्स भन्ने सेलेक्ट गरेँ। यो पनि हजुरले टिकटकमा देखिरहनु भएको होला, कतिपय एडिटिङहरूमा यो हुन्छ। सो मैले चाहिँ यहाँनिर अल्फा अनि त्यसपछि हजुरले सेम लिनियर स्ट्रिक्स जसरी हजुरले एडजस्ट गर्नुभएको थियो यो सेम टु सेम त्यस्तै गरी नै एडजस्ट गर्नुपर्ने हुन्छ। धेरै गाह्रो छैन, सेम त्यस्तै हो। सो मैले चाहिँ यहाँनिर यसरी नै एडजस्ट गरेँ, हजुरले देख्न सक्नुहुन्छ। र ब्लर आउट गर्ने बेलामा चाहिँ हजुरले स्विपलाई चाहिँ ठ्याक्क कम गरिदिनु होला र इजिली ब्लर आउट हुन्छ, हजुरले केही पनि गर्नु पर्दैन। बाँकी हजुरले चाहिँ ब्लर इन गर्ने बेलामा चाहिँ अलि एडिट गर्नुपर्ने हुन्छ, ब्लर आउट गर्ने बेलामा स्विपलाई कम गरिदिनु होला। त्यसपछि फेरि मैले चाहिँ अर्को क्लिप सेलेक्ट गरेँ, त्यसपछि इफेक्टमा क्लिक गरेर अब म फेरि यहाँनिर जुम स्ट्रिक्स भन्ने सेलेक्ट गर्छु। सो यो पनि सेम टु सेम त्यस्तै नै गरी एडिट गर्ने हो जुन योभन्दा अगाडि गरेको थियो। यसमा पनि सेन्टर, स्ट्रेन्थ, अल्फा सबै एडिट गर्नुपर्ने हुन्छ। र ब्लर आउट गर्ने बेलामा चाहिँ हजुरले की फ्रेम लगाएर स्ट्रेन्थलाई कम गरिदिनु होला र हजुरले इजिली ब्लर आउट गर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यहाँनिर फेरि अर्को जुम ब्लर भन्ने चाहिँ इफेक्ट सेलेक्ट गरेँ। यसलाई पनि हजुरले सेन्टर र स्ट्रेन्थलाई चाहिँ हजुरले यहाँनिर की फ्रेम लगाउँदै हजुरले ब्लर इन ब्लर आउट गर्न सक्नुहुन्छ इजिली। त्यसपछि लास्टमा चाहिँ म लास्टको ब्लर इफेक्ट सेलेक्ट गर्छु, त्यसको नाम हो शार्पेन। सो शार्पेन मैले सेलेक्ट गरेँ। त्यसपछि हजुरले चाहिँ यो शार्पेन भन्ने ब्लर इफेक्ट पनि राम्रो छ, हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। यसलाई पनि हजुरले की फ्रेम लगाउँदै स्ट्रेन्थ र रेडियसलाई चाहिँ हजुरले त्यहाँबाट एडिट गर्न सक्नुहुन्छ। सो फाइनली मैले पुरै क्लिपमा चाहिँ मैले डिफ्रेन्ट ब्लर इफेक्ट राखेको छु। म अब हजुरलाई चाहिँ प्ले गरेर देखाउँछु, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। सो हजुरले यस्तै गरी आफ्नो भिडियोमा चाहिँ राख्न सक्नुहुन्छ, हजुरले फर्स्टमा पनि राख्न सक्नुहुन्छ, हजुरले लास्टमा पनि राख्न सक्नुहुन्छ। हजुरले एडिट गर्ने भनेको चाहिँ मेन की फ्रेमबाट हो। की फ्रेम हजुरले एडजस्ट गर्दै एडिट गर्दै जानुभयो भने हजुरले पर्फेक्टली ब्लर इफेक्ट आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। यो भिडियो देखिसकेपछि हजुरलाई हेल्प भयो होला। सो मैले चाहिँ यो भिडियोलाई चाहिँ एक्सपोर्ट गरिदिएँ। एक्सपोर्ट गरिदिइसकेपछि जो नयाँ हुनुहुन्छ, जसले चाहिँ अलाइट मोसनबाट चाहिँ ब्लर इफेक्ट राख्न आउँदैन, यो भिडियो हेरिसकेपछि सायद हजुरले केही न केही सिक्नुभयो होला। यसरी नै मैले अलाइट मोसनबाट चाहिँ ब्लर इफेक्ट चाहिँ एडिट गर्छु। मैले पनि आफ्नो भिडियोजहरुमा राखेको कतिजनाले देख्नु भएको छ, मलाई चाहिँ धेरैजनाले सोध्नु भएको भएर चाहिँ मैले यो भिडियो चाहिँ हजुरहरुको लागि लिएर आएको। अनि हजुरले चाहिँ यस्तै गरी ब्लर इफेक्ट हजुरले आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। धेरै गाह्रो छैन, हजुरले देख्नु नै भयो ट्युटोरियल। सो आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु लिएर आउने छु। तबसम्मको लागि यो भिडियो सक्दो शेयर गर्नु होला र मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। सो तबसम्मको लागि बाइ।